छानबिन समिति बन्दै भन्ने कांग्रेसलाई राम्रोसँग थाहा छ राष्ट्रपाको बनाई राष्ट्रपाको आलोचना गर्दै आएका हर्क सम्पाङले भेटे रवि लामी छानेलाई प्रधानमन्त्री प्रहरी महानिरीक्षकले गृहमन्त्रीलाई क्लिन चिट दिनेले अझै शंका उब्जियो बद्री पाण्डेको भनाई कांग्रेस संसद चल्न नदिने गृहमन्त्रीलाई रोस्टममा जान नदिने गृहमन्त्री लामी छानेको पहिलो निर्णय अलपत्र खैत निर्मला पन्तका बलात्कारी र हत्यारा कांग्रेस संसदमा फेरि दोहोर्यायो गृहमन्त्रीमाथि संसदीय छानबिन समिति बनोस् नक्कली बिल स्क्रिन सटको अनुमन गर्न प्रधानमन्त्रीको निर्देशन कास्की जीप दुर्घटनामा दुई जनाको मृत्यु घाइते 9 मध्ये 4 को गम्भीर गृहमन्त्री लामी छानेमाथि कांग्रेसले मिथ्या आरोप लगायो सन्तोष परिवारको भनाई माधव नेपालले अडान नछाड्दा बालुवाटार बैठक निर्मित दर्शक मानवहरू नमस्कार तातात न्यूजको न्यूज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ म कुबेर नेउपाने सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक भने अवश्य गर्नुहोला दर्शक मानवहरू पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेलायकनलाई दबाई अलमा क्लिक गर्न भनी नबिर्सिनु होला कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला आज पहिलोचोटि हो भनेर फर्स्ट टाइम लेखिदिनु होला दर्शक मानवहरू देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनु होला विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला आउनु दर्शक मानवहरू छानबिन समिति बन्दै भन्ने कांग्रेसलाई राम्रोसँग थाहा छ राष्ट्रपाको भनाई राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परिवारले राष्ट्रिय सभापति तथा सरकारका उपप्रधान एवं गृहमन्त्री रवि लामी छानेमाथि नेपाली कांग्रेसले मिथ्या आरोप लगाएको बताएका छन् आइतबार संसद भवन परिसरमा संचारकर्मीसँग कुरा गर्दै उनले यस्तो बताउनु भएको हो उनले नेपाली कांग्रेसलाई संसदीय छानबिन समिति बन्दैन भन्ने जानकारी हुँदाहुँदै पनि संसदमा अवरोध झिक्ने काम गरिरहेको बताएका छन् उनले गृहमन्त्री रवि लामी छानेमाथिका प्रश्नको जवाब दिन कांग्रेसले संसद मौका दिनुपर्ने बताए उनले सबैभन्दा बलियो मत दिएर जित्याएको व्यक्तिको माथि मिथ्या आरोपका भरमा कांग्रेसले राजनीतिक सांस्कृतिक अधिकारलाई संकुचित गर्नुहुने बताएका छन् उनले गृहमन्त्रीमाथि छानबिन समिति बनाउनु पर्ने आवश्यकता नरहेको जिकिर गरे उनले भने हामीले यो मुद्दा उठेको दिनदेखि नै भनेका छौँ कि जुन प्रश्न उठेको छ त्यसको जवाब यो हाम्रो व्यवस्थाको क्याबिनेटको प्रमुख हिसाबमा सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा जवाब दिनु भइसकेको छ नेपाल सरकारका उपप्रधान तथा गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जुन प्रश्न उठ्यो त्यो प्रश्नको जवाब दिन गृहमन्त्री तयार हुनुहुन्छ त्यो उहाँले दिनुपर्छ जहाँसम्म समितिको कुरा छ त्यो मिथ्या आरोपको भरमा एउटा व्यक्तिलाई जो सबैभन्दा बलियो जनमत लिएर आएको छ जो यो देशको प्रमुख पार्टीहरू मध्ये एउटा शीर्ष नेता हुन् त्यो मिथ्या आरोपमा भरमा उसमा राजनीतिक सांस्कृतिक अधिकारलाई संकुचित गर्नु हुँदैन हामी समिति बन्दैनौ भन्ने कुरा नेपाली कांग्रेसलाई स्पष्टसँग थाहा छ यो समिति बनाइराख्नु पर्छ गर्दै आएका हर्क सम्पाङले भेटे रवि लामी छानेलाई धरान उपमहानगरपालिकाका मेयर हर्क सम्पाङले राष्ट्रपाका सभापति तथा गृहमन्त्री रवि लामी छानेसँग भेट गरेका छन् पछिल्लो समय सम्पाङले राष्ट्रपाको निरन्तर आलोचना गर्दै आएका छन् यद्यपि आइतबार मन्त्रालयमा भएको भेट सौन्दर्यपूर्ण वातावरण सम्पन्न भएको बताइएको छ गृहमन्त्रीको सचिवालयका अनुसार भेटका क्रममा सम्पाङले धरानमा इलाका प्रहरी र ट्राफिक प्रहरी कार्यान्वयनको भवन निर्माण गर्नुपर्ने धारणा राख्दै सशस्त्र प्रहरीको गुल्म स्थान र सुरक्षाकर्मीका लागि पर्याप्त स्रोत साधन पनि हुनुपर्ने माग राखेका छन् यस्तै कर्मचारीले प्रक्रिया र जनप्रतिनिधिले परिणाम खोज्ने हुँदा कार्यक्रम गर्न कठिन हुने गरेको भेटमा कार्यक्रम सम्पाङले गुनासो गरेका छन् जवाफमा लामी छाने लोकप्रिय जनप्रतिनिधिले मन्त्रालयमा आएर राखेका माग र गरेका गुनासो गम्भीर हुने बताउँदै माग सम्बोधनको प्रक्रिया सुरु गर्न कर्मचारीलाई निर्देशन दिएका छन् यस्तै सम्पाङले प्रहरीको मनोबल उच्च बनाउने गरी काम गर्न गृह मन्त्रालय सुझाव दिएका थिए सो कर्ममा लामी छाने प्रहरीलाई आम नागरिकलाई भर गलत गर्ने डर हुने संगठन बनाउने प्रतिबद्धता जनाएका थिए गृहमन्त्री र प्रमुख सम्पाङ बीच लागु औषधि दुर्व्यवसानी नियन्त्रण बारे छलफल पनि भएको सचिवालयले जनाएको छ सो कर्ममा लामी छानेले प्रमुख सम्पाङले हरेक शुक्रबार सञ्चालन गरिरहेको सुधारवार अभियानमा कुनै हप्ता आफू पनि सहभागी हुने प्रतिबद्धता प्रधानमन्त्री र प्रहरी महानिरीक्षकले गृहमन्त्रीलाई क्लिन चिट दिनुले अझै शंका उब्जियो बद्री पाण्डेको भनाई नेपाली कांग्रेसका सांसद बद्री पाण्डेले सरकारले सहभागी ठगी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामी छानेमाथि क्लिन चिट दिनुले अझै शंका उब्जिएको बताएका छन् उनले प्रधानमन्त्री पुष्पकमल दाहाल र प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले गृहमन्त्रीलाई क्लिन चिट दिनुले पनि अझै शंका उब्जिएको बताएका छन् उनले गृहमन्त्रीमाथि छलफल गर्न संसदीय छानबिन समिति गठन गर्नुको विकल्प नरहेको बताएका छन् उनले सरकारबाट संसदीय समिति गठन गर्ने कुनै प्रयास र सहमति नभएको जिकिर गरे उनले कांग्रेसको उक्त माग सरकारले नसुनेको खण्डमा कठोर ढंगले प्रस्तुत हुने चेतावनी दिएका छन् उनले कांग्रेसले संसदमा विषयवस्तु राख्न दिएको कुरालाई पनि छटेको भन्ने नसोचेको सरकारको ध्यान आकर्षण गराएका छन्
कांग्रेसले संसद चल्न नदिने गृहमन्त्रीलाई रस्टममा जान नदिने प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले आइतबार पनि सहकारीको अनियमितमा संलग्न रहेको भन्दै गृहमन्त्रीमाथि प्रश्न उठाएको छ तर संसद अवरुद्ध भने गरेनन् सहकारीको रकम हिनामिनामा लामी छाने संलग्न रहेको भन्दै कांग्रेसले 24 फागुनदेखि संसदमा प्रश्न उठाइरहेको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामी छानेले संलग्न नरहेको जवाब दिएपछि कांग्रेसले संसदीय छानबिन समिति गठन गर्न माग गरेको छ 7 चैतको बैठकमा कांग्रेस संसदीय छानबिन समिति गठन नभए को बैठकमा अवरोध गर्ने चेतावनी दिएको थियो त्यसैले आइतबार संसद बैठक सहज रूपमा सञ्चालन हुनेमा समय रहेको थियो तर प्रमुख प्रतिपक्षीय कांग्रेस केही नरम देखिएको छ कांग्रेसले गृहमन्त्रीमाथि छानबिनका लागि संसदीय समिति गठनको मुद्दा उठाइराख्ने र केही दिन संसद पनि अवरोध नगर्ने गृहमन्त्री लामी छानेको पहिलो निर्णय अलपत्र खैत निर्मला पन्तका बलात्कारी र हत्यारा पहिलोपटक गृहमन्त्री हुँदा रवि लामी छाने बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 23 वर्षीय बालिका निर्मला पन्तको हत्यारा खोज्ने पहिलो निर्णय गरेका थिए 2079 पुस 10 गतिको समीकरणमा गृह मन्त्रालयको कार्यभार सम्हालेका लामी छानेले सिंहदरबार स्थित मन्त्रालयमा पदभारण गरेपछि यस्तो निर्णय गरेका थिए त्यति बेला मन्त्रालयमै संचार कर्मीसँग कुराकानी गर्दै उनले बालिका निर्मला पन्तको हत्यारा पत्ता लगाउने सम्बन्धमा पहिलो निर्णय गरेको गर्वका साथ जानकारी गराएका थिए कञ्चनपुरको भीमदत्त नगरपालिका उल्काटामीकी निर्मला पन्तको 10 साउन 2075 बलात्कारपछि हत्या गरिएको थियो उनको हत्यामा संलग्नलाई प्रहरले अहिलेसम्म पक्राउ गर्न सकेका छैनन् गृहमन्त्री माथि संसदीय छानबिन समिति बनोस् प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सहकारी ठगी प्रकरणमा नाम मुछिएका गृहमन्त्री रवि लामी छानेमाथि छानबिन गर्न संसदीय छानबिन समिति बनाउनु पर्ने मागलाई कायम राखेको छ आइतबारको प्रतिनिधि सभा बैठकमा बोल्दै नेपाली काङ्ग्रेसका सांसद सञ्जय कुमार गौतमले गृहमन्त्रीमाथि छानबिन गर्नुपर्नेमा गृहमन्त्रीको जिम्मेवारीमा पुगेको भन्दै यसले समय पैदा भएको बताएका छन् उनले प्रधानमन्त्री र सुरक्षा निकायको प्रमुखले पनि न्यायाधीश जस्तो गरी क्लिन चिट दिएको बताएका छन् उनले प्रधानमन्त्रीले ठुलो काखीमा च्यापेर सानो माछा खोजेको बताएका छन् उनले चाँडो भन्दा चाँडो संसदीय समिति बनाउन माग गरे संसदीय छानबिन समिति नबनेमा कांग्रेस संसद अवरोध गर्ने तहसम्म पुग्ने उनले चेतावनी दिएका छन् उनले भने प्रधानमन्त्रीको जवाब प्रहरी प्रमुखको जवाब र विकसित घटनाहरूले एउटा समय पैदा भएको छ कि यसको न्याय निरूपण कसरी हुन्छ प्रधानमन्त्रीले छानबिन गर्नुपर्छ भन्ने ठुलो माछा काखीमा च्यापेर सानो माछाको मात्रै खोजी गर्नुपर्ने कुराको प्रतिबद्धता देखाएर पुग्छ सभामुख महोदय हामी नक्कली बिल र स्टिकरको अनुगमन गर्न प्रधानमन्त्रीको निर्देशन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजस्व चुहाड रोक्दै अर्थतन्त्र सुदृढ गर्न नक्कली बिल र स्टिकरको अनुगमन गर्न निर्देशन दिएका छन् आइतबार सिंहदरबारमा आयोजित राजस्व वृद्धि तथा चुहाड नियन्त्रण सम्बन्धी बैठकमा प्रधानमन्त्री कार्यालय गृह मन्त्रालय अर्थतन्त्र मन्त्रालयका अधिकारीहरूलाई मन्त्रीले उक्त निर्देशन दिएका छन् प्रधानमन्त्रीले भने राजस्व चुहाड र अवैध व्यापारी कारोबारमा हुने सेटिङ भत्काउने कार्यलाई प्राथमिकता दिनुहोस् झुटो तथा नक्कली बिल बीजक र स्टिकरको प्रयोग भइरहेको सूचना आएको छ त्यसको गम्भीर अनुगमन गर्न एक्सन लिनुपर्छ प्रधानमन्त्रीले नयाँ गतिका साथ काम गर्ने अठोट लिएर सरकार पुनर्गठन गरिएको बताउँदै सोही अनुरूप क्रियाशील हुन निर्देशन दिएका छन् घटनामा 2 जनाको मृत्यु घाइते 9 मध्ये 4 गम्भीर कास्कीको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 4 भदौरे स्थित थापा डाँडामा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ मृतकको पहिचान हुन सकेको छैन घाइते हुनेमा कास्कीको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 4 का 22 वर्षीय धनराज सुनार सोही ठाउँका 7 वर्षका बालक आरुष विकप वर्ष 41 का राजकुमार विकप 50 वर्ष कि देउमाया केसी रहेका छन् यसै गरी पोखरा 33 खोलाखेतका 58 वर्षका लक्ष्मण कामी कार्की तगराका 50 वर्षका लक्ष्मण सुनार र अन्नपूर्ण 5 सल्यानका 23 वर्ष प्रकाश सुनार वर्ष 14 की सुविशा सुनार र वर्ष 2 का सुप्रिम सुनार घटनामा घाइते भएका छन् घाइते मध्ये 4 जनाको अवस्था गम्भीर रहेको बताइएको छ घाइतेको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान र मणिपाल शिक्षण अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ आज दिउँसो पोखराको हरिचोकबाट भदौरे जाँदै गरेको G1C5547 नम्बरको जीप दिउँसो 3:30 बजे भदौरे स्थित भाटडाँडामा दुर्घटनामा परेको थियो जीप सडकबाट करिब 100 मिटर तल खसेको वडा अध्यक्ष ऐन्दाल गुरुङले जानकारी दिएका छन् मिथ्या आरोप लगायो सन्तोष परिवारको भनाई राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परिवारले पार्टी सभापति तथा सरकारका उपप्रधान एवं गृहमन्त्री रवि लामी छानेमाथि नेपाली काङ्ग्रेसले मिथ्या आरोप लगाएको बताएका छन् आइतबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले यस्तो बताएका हुन् प्रमुख सचेतक परिवारले काङ्ग्रेसलाई संसदीय छानबिन समिति बन्दैन भन्ने जानकारी हुँदाहुँदै पनि संसदमा अवरोध झिक्ने काम गरिरहेको बताए उनले गृहमन्त्री लामी छानेमाथिका प्रश्नको जवाब दिन काङ्ग्रेसले संसदमा मौका दिनुपर्ने बताए उनले सबैभन्दा बलियो मत लिए र जिताएको व्यक्तिमाथि मिथ्या आरोपका भरमा काङ्ग्रेसले राजनीतिक सांस्कृतिक अधिकारलाई संकुचित गर्नु नहुने बताए उनले गृहमन्त्रीमाथि छानबिन समिति बनाइरहनु पर्ने आवश्यकता
माधव नेपालले अडान नछाड्दा बालाटार बैठक अनियमित। प्रदेश सरकार भागफण्डाका लागि आइतबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालाटारमा बसेको सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठक निष्कर्ष टुङ्गिएको छ। बैठकमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूहरूलाई एमाले र माओवादी केन्द्रले सत्ता प्राप्तिको भर्याङ मात्र बनाउन खोजिरहेको भन्दै यथास्थितिमा सहयोग गर्न नसक्ने अडान लिएसँगै बैठक अनियन्त्रित भएको छ। नेपालले सात प्रदेश मध्ये एकमा नेतृत्व दिनुपर्ने, सबै राजनीतिक नियुक्तिमा समसाजनक भागभण्डा हुनुपर्ने र आफूलाई बाइपास गरेर यसअघि गरेका निर्णय प्रति पश्चाताप गर्नुपर्ने अडान राखेको श्रोताको भनाइरहेको छ। पाँच दलको बैठकमा कुरा नमिलेको छैन, सत्ता प्राप्तिको भर्याङ एकीकृत समाजवादी बन्दैन, पहिलो कुरा सात प्रदेश मध्ये एक प्रदेश एकीकृत समाजवादीले पाउनुपर्छ, अर्को सबै राजनीतिक नियुक्तिमा सम्मानजनक सहभागी हुनुपर्छ, यसअघि भएका निर्णयमा एमाले र माओवादीले पनि पश्चाताप गर्नुपर्छ, यथास्थितिमा विश्वासका मत दिन नसक्ने उहाँले अडान राख्नुभयो नेपालको भनाई उद्धित गर्दै श्रोताले रातो पार्टीसँग भनेको छ। दर्शक पनि यो सँगै तपाईँमा आजका महत्त्वपूर्ण खबरहरू राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।